सम्पूर्ण साथीहरूमा नमस्कार म यो जानकारीको लागि सबै साथीहरूलाई यो सेयर होला यो भिडियो अन्तिमसम्म सुन्नुहोला आज बिहान मात्रै मलाई चाहिँ वाट्सएपमा एउटा नम्बरबाट मेसेज आयो सर मलाई बिमाको बारेमा अलिकति जान्नु थियो भनेर उहाँले म्यासेज गर्नुभयो मेसेज गरिसकेपछि अनि मैले गर चाहिँ उहाँलाई बिमाको बारेमा सम्झाउन खोज्दाखेरि सर कल गर्न मिल्छ भने म एकचोटि कलमा कुरा गर्न चाहन्छु हजुरसँग भन्नुभयो हुन्छ म फ्री नै छु भने र उहाँले मलाई फोन गर्नुभयो एउटा आकाङ्क्षा शाह नाम गरेको मान्छे अब मैले नेपाली नै होला भनेर उहाँसँग कुरा गर्न खोजेँ उहाँले कुरा गर्दा गर्दा, गर्दा, गर्दा भिडियो कल गर्नुभयो भिडियो कल गरिसकेपछि मैले बिमाको विषयमा सम्झाएँ सम्झाइसकेपछि उहाँले त्यो भिडियोलाई चाहिँ स्क्रिन सट गर्नुभएको रहेछ भन्दा पनि भिडियो रेकर्ड गर्नुभएको रहेछ होइन र गरिसकेपछि एकछिनपछि उहाँले मलाई त्यो भिडियोलाई चाहिँ एडिट गरेर मेरो टाउको चाहिँ मेरो अनि शरीर चाहिँ अरू मान्छेको न्याकेट बनाएको भिडियो पठाएर मलाई चाहिँ उहाँले चाहिँ मेसेज पठाउनु भयो पाँच मिनटभित्र तँलाई भाइरल गरिदिउँ कि त एक हजार डलर पठाउँछस् भनेर चाहिँ मलाई उहाँले धम्किदिनु भयो वाट्सएपमा अनि मैले भने म तँलाई जे गर्न मन छ गर होइन तर म चाहिँ पैसा पठाउन सक्दिनँ तैँले यसो किन गरेछु भन्दाखेरि म तेरो कुरा केही पनि सुन्न चाहन्न मलाई खुरुको एक हजार डलर पठाउने भए पठा होइन भने दुई मिनटभित्र पाँच मिनटभित्र तेरो भिडियो चाहिँ भाइरल गरिदिन्छु भन्नुभयो अनि मलाई चाहिँ एकदम तनाव भइरहेको छ हिजो म अफिसबाट आइसकेपछि राति सुते बिहान उठिसकेपछि यो पछि चाहिँ मलाई एकदम प्रेसर भएको छ एकदम तनाव भएको छ र म सम्पूर्ण साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि यस्ता किसिमका वायत कलहरूको पछाडि नलाग्नु होला र कुनै पनि मान्छेको विश्वास नगर्नु नगर्नुहोला योभन्दा अगाडि पनि मलाई एकचोटि त्यही भारत भारतबाटै होला सायद म बानेश्वरबाट बोल्दैछु तपाईँलाई पच्चिस लाखको लटरी छ भनेर मलाई फोन गरेर ब्ल्याकमेल गर्न खोजेको थियो योपालि चाहिँ त्यो मान्छेले मलाई चाहिँ अब सुन्दै अब को मान्छे हो होइन आकाङ्क्षा शाह फेसबुकमा पनि उहाँको नाम छ र उहाँले चाहिँ मलाई वाट्सएपबाट चाहिँ मलाई ब्ल्याकमेल गरेर मेरो भिडियोहरू चाहिँ मेरो टाउको मेरो राखेर र शरीर अरू मान्छेको राखेर चाहिँ त्यसरी मलाई उहाँले ब्ल्याकमेल गर्न खोज्दै हुनुहुन्थ्यो मैले उहाँलाई वाट्सएपबाट पनि ब्लक गरेँ फेसबुकबाट पनि ब्लक गरेँ त्यो भएको कारणले सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने चा यस्ता कलको पछाडि होला तपाईँको जिन्दगी नै धराप हुनसक्छ भन्ने मेरो चाहिँ सानो सुझाव सल्लाह छ यस्ता किसिमका कुनै पनि भिडियोहरू आयो भने यहाँले चाहिँ एकदम सजग रहनु होला र यहाँले चाहिँ एकदम मनन गरेर अगाडि बढ्नु होला मेरो यही आग्रह छ धन्यवाद